মহারা ওয়ালে জোনা কালকে স্বাগত ধন্যবাদ সঞ্চালিকাজি বালুয়াকো তেল হুন্থ্যো ভনে তোরি কিন চাহিন্থ্যো বালুয়াকো তেল হুন্থ্যো ভনে তোরি কিন চাহিন্থ্যো প্রবৃতি বিনা নাই বিকাশ হুন্থ্যো ভনে প্রবৃতি মৈত্রী যুব পুস্তা কিন চাহিন্থ্যো আদরণীয় সভাপতি সভাপতি মহোদয় প্রতিস্পর্ধী সাথীহরু দুধকো দুধ পানিকো পানি ছুটাউন বস্নুভएका নির্ণায়ক মণ্ডলজিউহরু বা ম বৈরালী বহুমুখী ক্যাম্পসমা অধ্যয়নরত ভূপেন্দ্র সিং মহারাজকো তরফবাট স্বীকার গর्नुहोस् ন্যানো ন্যানো অভিবাদন সঙ্গেই নমস্কার आगामी 2078 साल साउन महिनाको 27 गते यस फ्लोराहरुको सेमिनार हलमा हुन गएको वक्तृत्व कला प्रतियोगिता जसको शीर्षक प्रविधि मैत्री युवा पुस्तालाई आजको आवश्यकता भन्ने विषयमा आफ्ना तार्किक प्रस्तुतिहरु दिन पाउँदा म आफूलाई निकै गौरवशाली र भाग्यमानी ठान्दछु आजको युग भनेको 21 औं शताब्दीको युग हो जुन पूर्णतया प्रविधिको युग हो यदि आजको युगमा प्रविधि मैत्री युवा छैन भने त्यस्ता युवाको खासै काम छ जस्तो मलाई लाग्दैन सामान्यतया हामीले बजारमा जाने हो भने हामीलाई सामान्य खालको जानकारी खोज्न भने हामीलाई प्रविधि युक्त युवा हो या होइन भन्ने कुरा खोजिन्छ यदि तपाईहरुसँग अथाह नलेज छ सबै कुराको ज्ञान छ त तपाईहरु प्रविधिमा पोख्त हुनुहुन्न भने हामीलाई सामान्य खालको जानकारी पाउन भने ढङ्ग हुने अवस्था सिर्जना हुन्छ अहिले प्रविधिको विकास विश्वका विभिन्न देशहरूमा भइरहेको सुन्न सक्छौ चाइना अमेरिका बेलायत जस्ता शक्तिशाली राष्ट्रहरूमा प्रविधिको विकास र प्रविधिकै कारणले थुप्रै निर्माण विकास निर्माणका कार्यहरू भएको देख्न सकिन्छ हामी ढुङ्गे युगमा छैनौ हामी अब टोटल्ली प्रविधिको युगमा छौ पहिले एक दिन लाग्ने काम अहिले प्रविधिकै कारणले गर्दा एक घण्टामै गर्न सकिन्छ हामीहरूले सबैले थाहा भएको कुरा अहिले पछिल्लो समय कोभिड-19 ले गर्दा एकदमै हामी पनि ग्रसित छौ तर सबैलाई एउटा कुरा ध्यान भएको कुरा के हो भने कोभिडको सुरुवात कुन देशबाट भएको चाइनाबाट कोभिडको सुरुवात चाइनाबाट भएको तर अहिले तपाईहरू ओलोमिटरमा हेर्नुहुन्छ भने चाइना कोरोना संक्रमितको र्याङ्किङमा 107 अवस्थामा छ चाइनाले के गर्यो नयाँ नयाँ प्रविधिको आविष्कार गर्यो तत्कालै नयाँ कुराहरूमा आविष्कार गर्यो प्रविधिको आविष्कार गरेर उसले के गर्यो ड्रोनको विभिन्न प्रविधिको माध्यमले कुनै मान्छे बाहिर निस्किन्छ भने उसले भित्र आफ्नो एउटा रुममा बसेर उसले थाहा हुन्छ कि को मान्छे बाहिर गइरहेछ भने हो यो भनेको प्रविधिकै कारणले भएको प्रविधिको अर्को उदाहरण दिन चाहन्छु म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले किडनीको प्रत्यारोपण गर्नुभयो दुईचोटि उहाँले किडनीको प्रत्यारोपण गर्नुभयो जुन प्रविधिकै कारणले गराउनुभयो तर विडम्बनाको कुरा पहिलोचोटि उहाँले इन्डियामा गएर किडनीको प्रत्यारोपण गर्नुभयो र दोस्रोचोटि उहाँले भन्नुभयो अब म आफ्नै देशमा किडनीको प्रत्यारोपण गर्छु भन्नु तर यहाँनिर विडम्बनाको कुरा के भनेपछि त्योबाट आएको प्रविधि उपकरणहरू इन्डियाकै थियो र प्रविधि गर्ने युवा पनि इन्डियाकै थियो नेपालको थिएन त्यसकारण अहिले हाम्रो देशमा पनि युवाको यस्तै आवश्यकता रहेको छ हामीहरू कोभिडले गर्दा अनलाइन क्लासहरू पढ्न पाइरहेका छौँ हामी यो सहरमा तपाईँहरू एकचोटि फर्केर गाउँमा हेर्नुहोस् गाउँमा गएर बुझ्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ अनलाइन क्लासको अवस्था नै छैन हामीहरू त अनलाइन क्लास पढिरहेका छौँ तर मेरै भाइ बहिनीहरू अनलाइन क्लास पढिरहेका छैनन् किन त्यस कारणले गर्दाखेरि अहिलेका युवाहरूले प्रविधिको विकास गरेर त्यस्ता हाम्रा जो भाइ बहिनीले अनलाइन क्लास पढ्न पाइरहेका छैनन् उनीहरूका लागि पनि यो प्रविधिको विकास गर्नु अत्यन्तै जरुरी छ प्रविधिकै कारणले गर्दा हाम्रा मार्क जुकरबर्ग फेसबुकका फाउन्डर यदि उहाँले त्यो बेलामा फेसबुकको आविष्कार नगरिदिएको भए सायद हामीहरू अहिले यसरी एउटा घरको कुनामा बसेर सारा संसारहरू हेर्न सक्ने थिएनौ यदि तपाईँहरूसँग प्रविधि छ भने तपाईँले कतै जानै पर्दैन एउटा घरको कुनामा बसेर सारा संसारलाई अवलोकन गर्न सक्नुहुन्छ त्यसकारण प्रविधि मैत्री युवा पुस्ता नै आजको आवश्यकता हो यदि प्रविधि मैत्री युवा छ यदि युवामा प्रविधि मैत्री सिप ज्ञान अनुभव सबै कुरा छ भने आजको युवा कहिले पनि बेरोजगार बस्न पाउनु बस्ने नबस्नुपर्ने अवस्था आउन सक्छ त्यसकारण आजको युग भनेको प्रविधिको युग हो र आजको युवालाई प्रविधि मैत्री युवा बनाउनु अति आवश्यक छ र म हाम्रो राष्ट्रले पनि प्रत्येक क्षेत्र क्षेत्रमा प्रत्येक जिल्लामा प्रविधि मैत्री सिप र प्रविधि मैत्री तालिम भएका केन्द्रहरू खोल्न अति आवश्यक म ठान्दछु अन्त्यमा प्रविधि मैत्री शिक्षा प्रविधि मैत्री सिप र प्रविधि मैत्री तालिम केन्द्रहरू खोलियोस् भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु हस्त धन्यवाद